हामी प्रसिद्ध तीर्थस्थल भक्तपुरको चागुनारायण मन्दिरमा छौँ। यो प्रवेशद्वार हो, विश्वकोश सम्पदामा सूचीकृत मध्ये एक मन्दिर हो यो। भूकम्पले क्षतिग्रस्त मध्ये यो पनि एक हो। यो मन्दिर भर्खरै पुनर्निर्माण सम्पन्न भएको छ र यहाँ व्यक्तिगत घरहरू अझै पनि पुनर्निर्माणको काममा छ। पुरानो ढुङ्गे धारा भन्न सकिन्छ यहाँ। पार्टीको पुनर्निर्माण हुँदैछ पुरानो शैली। अहिलेको अवस्थामा जताततै निर्माण सामग्री राखिएको देख्न सक्छौँ, किनभने पुनर्निर्माणको काम द्रुत गतिमा चलिरहेको छ। लगभग मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। मन्दिर पुपालामा बनेको चागुनारायण मन्दिर अत्यन्त कलात्मक शैलीमा निर्माण भएको देख्न सकिन्छ। पुरानै शैलीमा पुनर्निर्माण भएको यो मन्दिर रुद्रको नोटमा देखिने भगवान्को मूर्ति पश्चिमी साइडमा यहाँ व्यवस्थित टोयलेट रहेको छ महिला पुरुषको छुट्टा छुट्टै। साथसाथै मन्दिर निर्माण सामग्री टोलाई चाहिँ यहाँ रोपवेको व्यवस्था गरिएको छ तल रुटदेखि।